र तपाईँहरूको गाउँमा आएको हुनाले म गाउँकै कविता सुनाउँछु। मेरो यो कविताको नाम छ गाउँको अन्तरा। गाउँको अन्तरा। गाउँको धारामा सङ्गीत बज्छ, पदेराबाट दिन उदाउँछ, घरको धुरीले बादल जन्माएपछि गाउँमा बिहान हुन्छ, अनि नागबेली गोरेटाहरू भएर गाउँ सहर पस्छ, दुधको साइत बोकेर महलहरूमा पस्छ, गाउँले हरेक बिहान सहरलाई बिउझाउँछ। तर अचेल गाउँलाई सन्चो बिसन्चो परिबस्छ, खोरेतले बाख्रा मर्दा, ब्लड फ्लूले कुखुरा मर्दा गाउँ हैरान हुन्छ, गरी खाने मेलो नै मासिन्छ, धरौटी नै रित्तिन्छ। यद्यपि नयाँ फिल्मको गीत कलर ट्युनमा हालेर सहरको फोटो वालपेपरमा सेभ गरेर हरेक साँझ बेरोजगार छोराहरू घर फर्कँदा गाउँलाई शङ्का लाग्छ, ब्युटी पार्लर पुगेर आएकी तरुणी छोरीको मुहारमा दाग देख्दा गाउँलाई साह्रै डर लाग्छ, खोरेत र बर्ड फ्लू भन्दा साह्रो गाउँमा एड्स पस्ने डरले सहरबाट फर्केका हर्कमानसित अचेल हाम्रो सानो गाउँ थर्कमान छ। तरै पनि गाउँ नै सधैँ सहरलाई माथि उचालेर आफू तल परिबस्छ। तरै पनि गाउँ नै सधैँ सहरलाई माथि उचालेर आफू तल परिबस्छ, विकास होला नि गाउँमा साँझ बिहान कुरा गरिबस्छ, विकास होला नि गाउँमा साँझ बिहान कुरा गरिबस्छ, तर बिस्तारै गाउँलेहरू सहर पस्दैछन्, गाउँको आफ्नै घर छोडेर सहर पुगेको गाउँ किरायमा बस्दैछन्, अचेल सबै गाउँ किरायमा बस्दैछन्। धन्यवाद।